2031 साल भदौ 13 गते बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू यस प्रकार छ। एक नम्बरमा बहुक्षेत्रीय घोषणा पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट प्राप्त हुने 23 मिलियन युरो र युनिसेफ प्राविधिक सहायताको रूपमा युनिसेफबाट प्राप्त हुने 2 मिलियन युरो गरी जम्मा 25 मिलियन युरो करिब 3,67,47,47,00,000 बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। निर्णय नम्बर दुईमा चाहिँ जर्मनी सरकारबाट पावर डिस्ट्रिब्युसन स्ट्रेन्थनिङ प्रोग्राम अन्तर्गत प्राप्त हुने 10 मिलियन युरो करिब 1,46,00,000,000 अनुदान सहायता स्वीकार गर्ने। तेस्रो निर्णय चाहिँ ज्यान मार्ने उद्योग मुद्दाको पीडित विन्ध्यवासिनी कंसकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मनासिब माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल पर गरी पीडित राहत कोषमा शोध भर्ना गर्ने व्यवस्था मिलाउने। निर्णय नम्बर 4 2041 भदौ 24 देखि 28 थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने एसिया अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसन एएएलसिओको 62 एन्युअल सेसनमा सहभागिताका लागि माननीय कानुन न्याय तथा सङ्घीय मामला मन्त्रीको भ्रमण स्वीकृत गर्ने। त्यस्तै प्रकारले 5 नम्बरमा सिङ्गापुरमा मिति 2081 असोज 8 देखि 10 हुने इन्टरनेसनल फाउन्डेसन फर इलेक्ट्रोनिक सिस्टमको साइबर एन्ड इन्फर्मेसन रिसिलेन्स इलेक्सन्स नेटवर्क कार्यक्रममा सहभागी हुन माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलेलाई स्वीकृति दिने। त्यस्तै नम्बर 6 सशस्त्र प्रहरी बल नेपालका देहायका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमजिमको कार्यालयमा सुरुवात गर्ने। क नारायण दत्त पौडेललाई सीमा सुरक्षा विभागबाट कार्य विभाग। ख चन्द्रप्रकाश गौतमलाई मानव स्रोत विभागबाट सीमा सुरक्षा विभाग। ग वंशीराज दाहाललाई कार्य विभागबाट मानव स्रोत विभागमा सुरुवात गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले सहसचिव श्री भरत खनाललाई यो परराष्ट्र मन्त्रालयको महावाणिज्य नेपाली महावाणिज्य दूतावास ग्वान्जाओको महावाणिज्य दूत पदमा सहसचिव श्री झक्क प्रसाद आचार्यलाई नेपाली महावाणिज्य दूतावास कोलकत्ताको महावाणिज्य दूतमा दूतपदमा र सहसचिव श्री लक्ष्मीप्रसाद निरौलालाई नेपाली महावाणिज्य दूतावास लासाको महावाणिज्य दूतपदमा एक अवधिको लागि नियुक्त गर्ने। त्यस्तै प्रकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको लागि अधिग्रहण गर्न बाँकी जग्गामा मुआवजामा लाग्ने पुँजीगत लाभकर आर्थिक ऐन 2081 दफा 18(1) बमोजिम छुट दिन स्वीकृति दिने। पिपलटार देउडी सडक निर्माणको लागि नुवाकोट जिल्लाको विदुर नगरपालिकामा रहेको राष्ट्रिय वनको 5.142 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। त्यस्तै भुम्लु गाउँपालिका काभ्रे पलाञ्चोकलाई गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि भुम्लु गाउँपालिकामा रहेको राष्ट्रिय वनको 0.3 हेक्टर जग्गा प्रयोग गर्न दिने। त्यसै 11 निर्णयमा सङ्घसभा जिल्लाको खाँदबारी नगरपालिकामा योगमाया आयुर्वेद विश्वविद्यालयको केन्द्रीय कार्यालय रहने स्थान तोक्ने, अर्थात् त्यसको स्थान तोकियो, त्यो खाँदबारी नगरपालिकामा रहने भनेको छ। चलचित्र विकास बोर्डको रिक्त अध्यक्षमा श्री दिनेश राज दाहाल डिसीलाई नियुक्त गर्ने। अर्को निर्णय, नेपाल सरकारले दूरसञ्चार सेवालाई नियमित गर्ने सम्बन्धमा दूरसञ्चार ऐन 2053 दफा 20 अधिकार प्रयोग गरे एनसेल एजिएट लिमिटेडको तेस्रो पटक अनुमति पत्र नवीकरण गर्न नवीकरण दस्तुर प्रत्येक वर्ष 5 अर्बको दरले 4 किस्तामा विभाजन गरी भुक्तानी गर्ने सुविधा दिने। एकै पटक नवीकरण दस्तुर नबुझाई किस्ता सुविधा लिएमा पहिलो किस्ता बाहेकको किस्ता भुक्तानी गर्दा बाँकी किस्ता बाबतको जम्मा रकममा किस्ता भुक्तानी गरेको मितिसम्म वार्षिक 10% दरले ब्याज र किस्ता रकम समेत लिने। त्यस्तै 14 नम्बरको निर्णयमा चाहिँ
इन्डोनेसियाको जाकार्तामा 2081 असोज 10 सञ्चालन हुने फिफ्थ मिनिस्टरियल मिटिङमा मिटिङ तथा 2081 असोज 8-9 गते सञ्चालन हुने 12 हाई लेभल अफिसियल मिटिङमा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 15 नम्बरमा नेपाल सरकारका मुख्य सचिव श्री लीलादेवी गौतला मिति 2081/5/15 अनिवार्य अवकाश हुने हुँदा रिक्त हुने मुख्य सचिव पदमा श्री पदमा मिति 2081/5/15 लागू हुने गरी गृह मन्त्रालयका सचिव श्री एकनारायण अर्याललाई मुख्य सचिवमा नियुक्ति गर्ने। त्यस्तै प्रकार राष्ट्रिय योजना आयोगका सचिव डाक्टर तोयनारायण गेवालीले मिति 81/5/14 लागू हुने गरी दिनुभएको राजीनामा स्वीकृत गर्ने। 17 नम्बरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सङ्गठन र दरबन्दी तेह्री स्वीकृत गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 81/82 लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने। यिनै महत्त्वपूर्ण निर्णयहरू गरेर 2081/13 बैठक समाप्त भएको थियो। एक जानकारी गराएर म बिदा हुन चाहन्छु। धन्यवाद।